नीर विक्रम शाह नेपाली चलचित्र क्षेत्रका भीष्म पिता भन्दा पनि फरक पर्दैन। विक्रम सम्बत 2010 साल असोज 26 गते स्वर्गीय पिता देवेन्द्र विक्रम शाह र स्वर्गीय माता बोध कुमारी शाहका सुपुत्र नीर विक्रम शाह नेपाली संचार गीत संगीत र सिनेमा क्षेत्रमा आफ्नो उत्कृष्ट योगदान गर्दै सम्पूर्ण जीवन समर्पण गरेर राष्ट्रकै उदाहरणीय सपुतका रूपमा आफूलाई प्रमाणित गरिसक्नु भएको छ। व्यक्तिगत सुख सयल र विलासी जीवन जन्मसिद्ध प्राप्त गरे पनि त्यो आकर्षणले कवि मन भएका उनलाई सधैँ आकर्षित गर्न सकेन। उनका शब्द सिर्जनाबाट नै प्रष्ट हुन्छ उनको भावना अनि कोमल मनको परिधि। अग्रगामी सोच र निडर अनि नेतृत्वदायी स्वभावका उनै नीर शाहले समयको माग अनुरूप टेलिभिजन जस्तो सशक्त माध्यमलाई स्थापना गरी नेपाल टेलिभिजनको संस्थापकको रूपमा सक्रिय योगदान गरी संचार गुरुको रूपमा आफूलाई उभ्याउन सफल भए। विदेशमा गरेको अध्ययनलाई राष्ट्रको विकासमा समर्पित गरेर प्राइभेट टेलिभिजन च्यानल साङ्ग्रिला च्यानल स्थापना गरी थुप्रै संचार कर्ममा अवसर नपाएकाहरूले आफ्नो सीप र दक्षता प्रस्फुटन गर्ने अवसर सिर्जना गरे। नेपाली चलचित्र बामे सर्दै गर्दा विभिन्न सङ्घ संस्थामा महत्त्वपूर्ण पदमा रही चलचित्र क्षेत्रको श्रीवृद्धिको लागि सधैँ क्रियाशील रहने शाहले अनुभवले मात्र चलचित्र निर्माण सशक्त नहुने देखेर सिनेमा सम्बन्धी पढाइ हुने पहिलो कलेज उस्कार स्थापना गरिदिए। जीवनको स्वर्णिम 50 वर्षभन्दा बढी समय गीत सङ्गीत र चलचित्र क्षेत्रमा समर्पण गरेर झन्डै 300 भन्दा बढी चलचित्रमा अभिनय गरे। चलचित्रको इतिहासमा सधैँ याद रहने गरी वासुदेव 25 बसन्त बसन्ती मसान सेतो बाघ जस्ता चलचित्रलाई निर्माण निर्देशन गरेर नेपाली चलचित्र क्षेत्रलाई एउटा सुन्दर भविष्य दिन मार्गदर्शकको रूपमा आफूलाई उभ्याइरहे। थुप्रै कालजयी गीतका सर्जक कवि तथा गीतकार शाहका केही दर्जन गीतहरू रेकर्ड भएका छन्। थोरै सिर्जनाबाट पनि लाखौं लाख श्रोता र दर्शकको माझमा उनका रचनाहरूले अमिट छाप छोडेका छन्। आकार बदल न सकूं क्षमता दिलाई देऊ। संसारकै प्रतिष्ठित ओस्कार अवार्डमा अन्तिम 5 चलचित्रमा पर्न सफल चलचित्र क्याराभानमा सह निर्माताको रूपमा संलग्न भई ओस्कार समारोहमा नेपाली टोपीमा नेपाल र नेपाली चलचित्र क्षेत्रको प्रतिनिधित्व गर्दा हाम्रा आँखा रसाएका थिए र गर्वले छाती फुलेको थियो। दर्जनौं देश विदेशका सम्मान र पुरस्कारबाट सम्मानित स्रष्टा नीर विक्रम शाहलाई सबैभन्दा ठूलो सम्मान चाहिँ दर्शक र श्रोताले दिएका छन्। जब मैले यो चलचित्र उद्योगमा प्रवेश गरेको वखत म भर्खरै 14 वर्षको थिएँ, 15 वर्ष लाग्न लागेको थिएँ। आज म 65 वर्षको हाराहारीमा पुगेको छु भनेपछि वास्तवमा गुमाएको चाहिँ उमेर हो, प्राप्त गरेको दर्शकहरूको माया। उहाँको दीर्घ जीवन सुस्वास्थ्यको कामना सहित नेपाल चलचित्र कलाकार संघ दीर्घ साधना सम्मान स्वरूप नगद रु 1,11,111 सहित ससम्मान गर्दछ। हार्दिक कृतज्ञता अभिव्यक्त गर्न चाहन्छु मेरो चाहे समुदायप्रति, मेरो सहकर्मी कलाकारहरूप्रति, मेरो सङ्घप्रति कि यसरी सम्मान गर्ने एउटा परिपाटी प्रारम्भ भएको छ। भोलि अरूहरू होला, पर्सि अरूहरू होला, त आफू सम्मानित भएकोमा भन्दा पनि एउटा असल परिपाटीको प्रारम्भ भएकोमा मलाई खुसी लागेको छ।